हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ। हामी चाहिँ ग्रेड 11 को बिजनेस म्याथमेटिक्स को जुन हाम्रो न्यू सिलेबस छ, त्यो न्यू सिलेबस को फेरि अर्को महत्त्वपूर्ण भिडियो, अर्को महत्त्वपूर्ण च्याप्टर लिएर फेरि पनि उपस्थित भइसकेका छौं। तपाईहरुलाई स्वागत छ। आज हामी युनिट 1 अलजेब्रा को च्याप्टर 4 एक्सपोनेन्शियल एन्ड लोगारिथमिक फंक्शन्स को बारेमा अध्ययन गर्न गइरहेका छौं र यो भिडियोमा हामीले यसको सम्बन्धी आउन सक्ने सबै कुराहरु, यसको महत्त्वपूर्ण कन्सेप्टहरु, त्यो सबै कुरा डिस्कसन गर्छौं ताकि यति भिडियो हेरिसकेपछि तपाईले एक्सपोनेन्शियल र लोगारिथमिक फंक्शन्स सम्बन्धी कुनै पनि अर्को भिडियो हेर्नु पर्दैन है त। त्यसैले सुरुबाट ध्यान दिएर हेर्नु होला, आफ्नो नोट कपी अगाडि राख्नु र भनेको कुराहरु टिप्न थाल्नु होला। ओके, सुरुमा अब यो सुरु गर्नु भन्दा अगाडि है त यति कुरा बुझौं कि एकदम जरुरी च्याप्टर हो, किनभने यो कुरा तपाईको डिफरेन्सिएसनमा पनि आउँछ, इन्टिग्रेसनमा पनि आउँछ। जब तपाईले अब अलिकति तपाईको डिमान्ड हैन सप्लाईको कुराहरुको पछि आउने कुराहरुमा पनि यो जेनरली आउन जान्छ। तपाई 12 मा बिजनेस म्याथ पढ्नुहुन्छ नि, त्यसमा पनि आउँछ। ब्याचलर्समा पनि यो एकदमै इम्पोर्टेन्ट टपिक छ। एक्सपोनेन्शियल र लोगारिथमिक फंक्शन्सले तपाईलाई कहिले पनि छोड्दैन, त्यही भएर यो अत्यन्तै जरुरी छ है त। ओके, अब सुरुमा के छ भने एक्सपोनेन्शियल र लोगारिथमिक फंक्शन्स बुझ्नु भन्दा अगाडि हाम्रो 10 क्लासको यो सानो रिभ्यू छ, ल अफ इन्डिसेस। हुन त मैले यहीँनेरि भन्नु पर्ने हो, त्यही पनि यति कुरा तपाईले हेर्नु, यो ल अफ इन्डिसेस को जुन नियमहरु छ यहाँनेरि, जस्तै यहाँनेरि के दिएको छ, ax टाइम्स a को पावर y, a को पावर x, a को पावर y भनेको ax प्लस y हुन्छ। ax बाइ ay भनेको a को पावर x माइनस y हुन्छ। त्यसैगरी a x छ अनि बाहिर अनि यहाँ n छ भने यो भनेको ax टाइम्स n नै हुन्छ a को पावरमा। a को पावरमा -1 भनेको 1 बाइ a हुन्छ र a को पावरमा 0 भनेको 1 हुन जान्छ। साथसाथै यदि a को पावर x इक्वल्स टु a को पावर n छ भने x इक्वल्स टु n हुन जान्छ, जुन हाम्रो ल अफ इन्डिसेस अन्तर्गत आउँछ है त। यो माथिको सुरुमा टिप्नु होला, यो तपाईहरुलाई थाहा हुनुपर्छ, किनभने 9-10 मा प्र्याक्टिस गर्दै आएको कुराहरु हो, केही पनि गाह्रो छैन र तपाईहरुले यो मज्जाले गर्न सक्नुहुन्छ। यो नियमहरु अहिले नै लिइराख्नु होला। ओके, यो मैले मेटाइदिए है त। अब यसपछि दोस्रो कुरा भनेको हामीले के बुझ्न जरुरी छ भने एक्सपोनेन्शियल र लोगारिथमिक फंक्शन्स भनेको कस्तो हो त, केलाई चाहिँ भनिन्छ त। जेनरली यो एक्सपोनेन्शियल फंक्शन जुन छ नि, यसलाई डिफाइन गर्दा y इक्वल्स टु a को पावर x हुन्छ, जहाँनेरि a को भ्यालु ग्रेटर देन 0 हुन जान्छ। y इक्वल्स टु a को पावर x अथवा यसलाई यसरी लेख्दा पनि हुन्छ, f अफ x भनेको के हुन जान्छ, y इक्वल्स टु a को पावर x, जहाँ a को भ्यालु ग्रेटर देन 0 छ। जस्तै यसको एक्जाम्पलको रूपमा कस्तो हुन जान्छ, 2 को पावर x पनि हुन जान्छ, 2 को पावर माइनस x पनि हुन्छ, e को पावर x पनि हुन्छ, 3 को पावर x। यिनीहरु सबै के हो त, एक्सपोनेन्शियल फंक्शन्सहरु। यिनीहरु सबै के हुन्, एक्सपोनेन्शियल फंक्शन हो। तपाईले त्यो अघि एक्सपोनेन्ट्स हेर्नु भने a को पावर x टाइम्स a को पावर y, यो भनेको के हो, सबै एक्सपोनेन्ट्सहरु हो है त। अब लोगारिथमिक फंक्शन्सहरु भनेर छ। लोगारिथमिक फंक्शन्स को बारेमा तपाईले एउटा कुरा के बुझ्न जरुरी छ भने एक्सपोनेन्शियल फंक्शन्सहरुले के गरिन्छ, नम्बर ठुलठुलो भइदिन्छ के, नम्बर ठुलठुलो भइदिन्छ र त्यसको क्याल्कुलेसन्सहरु गर्न अत्यन्तै अप्ठ्यारो हुन जान्छ हो। त्यसलाई चाहिँ अलिकति मिनिमाइज गर्नको लागि, सानो नम्बर्सहरुसँग काम गर्नको लागि जेनरली के गरिएको हो त, लोगारिथमिक फंक्शन्स अथवा लोगारिथमहरुको चाहिँ इन्भेन्सन गरिएको हो। पहिले चाहिँ अब जेनरली लग टेबलहरु के कुराहरु युज गरिन्थ्यो, तर अहिले यो सबै हिसाबहरु हामीले क्याल्कुलेटर हुन त त्यहीबाट आएको हो। पछि तपाईले 11 मै हुनुहुन्छ, तपाईले इकोनोमिक्स पढ्नुहुन्छ भने त्यहाँनेरि लग टेबल हेरेर कसरी हामीले लोगारिथमको भ्यालु निकाल्न सकिन्छ भनेर पढ्नुहुन्छ, द्याट्स अ डिफरेन्ट स्टोरी, हामी पछि कुरा गर्छौं। अब यहाँनेरि हेरौं है त, यहाँनेरि यो डेफिनेसन भयो। अब लोगारिथमिक इक्वेसन भनेको चाहिँ कस्तो हुन्छ भने जेनरली इफ a को पावर m इक्वल्स टु n हुन्छ भने log a n भनेको m हुन्छ। अब एउटा कुरा बुझौं है त, जस्तै मैले यहाँनेरि के लेखे, a को पावर m इक्वल्स टु n लेखे नि, यो a लाई के भनिन्छ, बेस भनिन्छ है, BASE बेस। याद गर्नु है, a लाई बेस भनिन्छ। m भनेको के हुन जान्छ, m लाई हामी भन्छौं एक्सपोनेन्ट, m लाई भन्छौं एक्सपोनेन्ट र n भनेको के हो त, भ्यालु हो। यो के हुन जान्छ त, भ्यालु हुन जान्छ। यदि a को पावर m इक्वल्स टु n हुन्छ भने लोगारिथमलाई कसरी डिफाइन गरिन्छ,
log base a n equals to m हुन्छ। सर यो त अलि क्लियर भएन नि त, यसलाई कसरी बुझ्न सकिन्छ त? ओके, यति पोर्सन मैले माथि मेटाइन्छ च्याप्टर सहित। ल हेर्नुस् है त, यसलाई एकदम सिम्पल तरिकाले म बुझाइन्छ 2-3 वटा एक्जाम्पलले। पछि तपाईहरुले इकोनोमिक्स पढ्दाखेरि यसलाई अझै डिटेलली पढ्नुहुन्छ है त। जस्तै 2 को पावर 3 भनेको के हुन्छ? 8 हुन्छ। अब यसलाई मैले कसरी लेख्न सक्छु त? log base 2 यहाँनेरि 8 हुन्छ 3। यसले के भनिरहेछ भने यो 2 लाई 3 को पावरमा रेज गर्दा के दिन्छ? 8 दिन्छ। यो बेसलाई 3 को पावरमा रेज गर्दा 8 दिन्छ भन्ने कुरा हो। ठीक छ? यहाँबाट बुझ्दाखेरि यो a लाई m को पावरमा रेज गर्यो भने n दिन्छ। यो a भन्ने बेसलाई m को एक्सपोनेन्टमा रेज गर्यो भने n दिन्छ। जस्तै अब यो निकाल्नु त, यहाँ log यहाँ 10 छ, यहाँ 100 छ। अब यसले के सोधिरहेछ? यो 10 लाई कति पावरमा रेज गर्दा चाहिँ 100 आउँछ त? 10 लाई कति पावरमा रेज गर्दा 100 आउँछ? 2 को पावरमा। त्यसैगरी अर्को के छ भने सपोज यहाँनेरि 10 छ अनि यहाँनेरि कति लेख्दियो? 0.1 लेख्दियो। अब 10 लाई कति पावरमा रेज गर्यो भने 0.1 आउँछ त? 10 लाई -1 को पावरमा रेज गर्यो भने आउँछ कि आउँदैन? सिम्पली 10 को पावर -1 भनेको के हो? 1/10 हो। यो भनेको 0.1 हो। लग को खास अर्थ चाहिँ यही नै हुन जान्छ। अब हामी जेनरली यो नम्बरसँग काम गर्छौं, हामीलाई बेस थाहा हुन्छ भनेपछि यिनीहरु नम्बरसँग काम गर्न त सजिलो हो नि त। 100 सँग काम गर्नु भन्दा 2 सँग काम गर्न सजिलो, क्याल्कुलेसन गर्न पनि सजिलो हुन्छ। यति कुराहरु हाम्रो क्लियर भयो है? ओके, यति कुराहरु क्लियर भयो। अब सामान्यतः हामी दुई प्रकारको लोगारिदमसँग काम गर्छौं। एउटा हुन्छ कमन लोगारिदम, अर्को हुन्छ नेचुरल लोगारिदम है त। लोगारिदमलाई सर्ट फर्ममा लग भनेर पनि भनिन्छ। कमन लोगारिदम भनेको जसको बेस 10 छ, जसको बेस 10 छ त्यसलाई कमन लोगारिदम भनिन्छ र यसमा चाहिँ लग बेस 10 अनि यक्स हुन्छ। नेचुरल लोगारिदम भनेको जसको बेस e हुन्छ, हाम्रो 2.732 वाला e छ नि, हो त्यो। त्यसलाई चाहिँ log ex लेखिन्छ अथवा ln x भनेर लेखिन्छ है। कि त log ex लेखिन्छ कि ln x लेखिन्छ। जेनरली यो चाहिँ छुट्छ। अब हाम्रो क्याल्कुलेटरमा तपाईले हेर्नु हो भने यहाँनेरि पनि लगहरु छ। अब नयाँ क्याल्कुलेटरहरुमा चाहिँ भ्यालु दिन्छ। तर अब तपाईले हेर्नु भयो भने ln मात्रै दिएको छ भने बुझ्नु पर्यो के हो त? बेस e हो है त, बेस e हो। अब नयाँ क्याल्कुलेटरमा चाहिँ तल बेस हाल्न नै दिन्छ। तर लग मात्रै आएको छ भने तपाईले के बुझ्नु पर्यो त? लग छ भने बेस 10 हो र ln दिएको छ भने बेस e हो भनेर बुझ्नु पर्यो है त। बेस e हो भनेर तपाईले यति बुझ्नु पर्यो। ठीक छ? यति कुराहरु हामी क्लियर भयौं। ओके, अब नेक्स्टमा चाहिँ केही प्रपर्टिज अफ लोगारिदमहरु छ जुन हामीले हिसाब गर्न चाहिन्छ। ल हेर्नुस् है त, log बेस a छ टाइम्स x टाइम्स y छ भने यसलाई log बेस a प्लस log बेस a y पनि लेख्न सकिन्छ। अथवा log x टाइम्स y छ भने log x प्लस log y लेख्न सकिन्छ। त्यसैगरी log बेस a छ x बाइ y छ है। log बेस a छ x बाइ y छ भने तपाईले यसलाई के लेख्न सक्नुहुन्छ? log x माइनस log y भनेर लेख्न सक्नुहुन्छ। यो नियमहरु टिप्नुस् है। त्यसैगरी log a छ अनि x लाई n को पावरमा रेज गरेका छ भने यसलाई हामी n log ax पनि लेख्न सकिन्छ। यो बेस हो है। त्यसैगरी log a भनेको 1 हुन्छ। सिम्पल कुरा, a लाई 1 को पावरमा रेज गर्यो भने a नै आउँछ नि त, होइन र? हो त्यो कुरा हो। त्यसैगरी log बेस a 1 भनेको 0 हुन्छ। सिम्पल कुरा, a लाई 0 को पावरमा रेज गर्यो भने 1 हुन्छ। तर यो भ्यालु चाहिँ a को भ्यालु चाहिँ 0, बेस 0 हुनु भएन है त। 0 a लाई 0 को पावरमा रेज गर्यो भने हुन्छ। अब नयाँ नियम भनेको चाहिँ यदि log a x छ भने यसलाई log बेस a 10 टाइम्स log बेस 10 x, यसलाई चाहिँ चेन्ज अफ बेस भनिन्छ। अब अहिले त तपाईले यो नियम प्रयोग गर्नु हुँदैन, पछि अलिकति कम्प्लेक्स हिसाब आयो भने यसले सजिलो बनाउँछ है त। चेन्ज अफ बेस को हिसाब तपाईले अहिले त जेनरली गर्नु हुँदैन, त्यही पनि सजिलो नै हुन जान्छ। ओके, यो कुराहरु हुन जान्छ। अब यही कुराहरु नै प्रयोग गर्दै गर्दै हामी गर्छौं। यो बुझ्नु भएन भने फेरि एकचोटी भिडियो रिभाइज गर्नु होला, फेरि ब्याक गएर यो नियमहरु राम्रोसँगले टिप्नु होला। हामी यो नियमहरु राम्रोसँगले प्रयोग गर्ने प्रयास गर्छौं। सबै नियम त प्रयोग हुँदैन हेर्नु, तर केही नियमहरु प्रयोगमा आउँछ। ओके, मैले यो मेटाइदिए। अब हामी हिसाब तर्फ लाग्छौं। यो चारवटा भनेको चाहिँ एप्लिकेसन टाइपको क्वेशनहरु छ। तर यो चारवटा गर्नु भन्दा अगाडि वार्म अप को लागि हामीले केही प्रश्नहरु गर्न जरुरी छ। मैले यहाँनेरि केही प्रश्नहरुको कलेक्सन लिएर आएको छु।
यो प्रश्नहरू हामीले गर्न जरुरी छ है त। यो प्रश्नहरू हामी गर्छौं जसको कारण चाहिँ वार्म अप हुन्छ थोरै। ओके, सुरुको क्वेशन भनेको हाम्रो यहाँनेरि के छ भने सल्भ भनेर छ है, सल्भ भनेर छ क्वेशन। सल्भमा के दिएको छ भने जेनेरली यहाँनेरि 3 को पावर x प्लस 1 अनि यहाँनेरि कति दिएको छ प्लस 6 टाइम्स 3 को पावर x माइनस 1 इक्वल्स टु 405 भनेर दिएको छ। यो पहिलो क्वेशन छ। यहाँनेरि x को भ्यालु निकाल्नु पर्यो। यो चाहिँ हाम्रो ल अफ इन्डिसेसको थोरै रिभिजन जस्तो। अब सिम्पली यहाँनेरि मैले के गरे, यहाँ सोलुसन गरे, यहाँनेरि और यसलाई के लेख्न सक्छु त, अथवा और लेख्यौं यसलाई 3 को पावर x टाइम्स 3 को पावर 1 प्लस 6 टाइम्स 3 को पावर x टाइम्स 3 को पावर माइनस 1 इक्वल्स टु 405 लेख्न सकिन्छ। और यो भनेको 3 को पावर x कमन लियो, यहाँ 3 को पावर 1 आयो, यहाँनेरि 6 टाइम्स 1/3 हुन्छ, यो भनेको इक्वल्स टु 405 आयो। यो भनेको 3 टाइम्स कति हुन जान्छ, 3 टाइम्स 2 भनेको 6 हुन जान्छ। और यहाँनेरि के आयो 3 को पावर x इन्टु 5 इक्वल्स टु 405। और 3 को पावर x ले 405 लाई भाग गर्दा कति आउँछ, 5 8 is 40, 5 1 is 5, 5 8 is 40, 5 1 is 5। 81 भनेको कति हो, 3 को पावर 4, देयरफोर x को भ्यालु कति आउन गयो त 4 आउन गयो। यसरी सिम्पली हामीले भ्यालु निकाल्न सकिन्छ। अब नेक्स्ट वार्म अप क्वेशन हेरौं। नेक्स्ट वार्म अप क्वेशनमा हाम्रो के दिएको छ भने 5x प्लस 2 माइनस 12 टाइम्स 5 को पावर x इक्वल्स टु 13/25 भनेर छ। यसलाई सिम्पली सल्भ गर्दाखेरि के लेख्न सक्यो त, 5 को पावर x टाइम्स 5 को पावर 2 माइनस 12 टाइम्स 5 को पावर x भनेको 13/25 आयो। और 5 को पावर x कमन लियो भने यो भनेको 25 माइनस 12 हुन जान्छ, 13/25 हुन गयो। और 5 को पावर x इन्टु 13 इक्वल्स टु 13/25, 13 क्यान्सिल। और 5 को पावर x भनेको यो भनेको कति हो, 1/5 स्क्वायर हो, यो भनेको 5 को पावर माइनस 2 आयो, 1/25 भनेको 5 को स्क्वायर। देयरफोर x को भ्यालु कति आउन गयो त, -2 आउन गयो। यसरी हामीले यो क्वेशन पनि मजाले सल्भ गर्यौं है त। यो दुईटा हाम्रो एक्सपोनेन्ट सम्बन्धी क्वेशन हो, आनन्दले यो क्वेशन सल्भ गर्नु होला। ओके, ल अब हामी जान्छौं लोगारिदमको वार्म अपमा है त। लोगारिदमको वार्म अप क्वेशनहरुमा जान्छौं। ल ओके, यहाँको कन्सेप्ट्सहरु मैले दिन बाँकी छ है त, टेन्सन नलिनु होला। यसको सल्भ गर्ने कन्सेप्ट्सहरु अझै बाँकी छ। अब लगको क्वेशनहरु गर्नुपर्ने छ, लगको सोलुसन गर्नुपर्ने छ। पहिलो क्वेशन के छ भने लग दिएको छ, या ए नम्बरको भनौं, लग बेस 1/3 x इक्वल्स टु कति दिएको छ, -3 दिएको छ। अब हामीले सिम्पली यहाँनेरि के गर्न सकिन्छ, सोलुसनमा सिम्पली log base 1/3 x equals to -3 छ। बाई डेफिनिसन हामीलाई के थाहा छ भने सिम्पली 1/3 लाई -3 को पावरमा रेज गरौँ भने x आउँछ नि, हो भने चाहिँ 1/3 लाई -3 को पावरमा रेज गरौँ भने x आउँछ। और x भनेको के हुने भयो त, 1 - 3, 3 को पावरमा -3, 1 को पावर -3 भनेको 1 नै हुन्छ, इन्टु 3 को पावर 3 भनेको 27 आयो। देयरफोर x को भ्यालु कति आउन गयो त, 27 आउन गयो। 1/3 लाई -3 को पावरमा रेज गरौँ भने x को भ्यालु 27 आउने रहेछ। भेरी गुड, एकदम सिम्पल छ। त्यसैगरी नेक्स्ट क्वेशन के छ भने log a बेस a 25 इक्वल्स टु कति दिएको छ, यहाँनेरि 2 भनेर दिएको छ। सिम्पली यो पनि के हो त, a लाई 2 को पावरमा रेज गरौँ भने 25 आउँछ। भनेपछि बाई डेफिनिसन के हुन जान्छ, a को पावर 2 भनेको 25 हुन्छ। यो भनेको कति हो, 5 स्क्वायर हो। देयरफोर a को भ्यालु कति हुन गयो त, 5 हुन गयो। यो बी नम्बर है त, सबैलाई a लेखेको छु है मैले, यो बी नम्बर भयो। त्यसैगरी अब सी नम्बरतिर जाउँ। सी नम्बर ओके, म मेटाइदिन्छु है त। सिम्पल क्वेशन्सहरु छ, तपाईहरुले राम्रोसँगले बुझ्नुभयो होला। अगाडिको कुरा मज्जाले बुझ्नु भएको छ नि त, यो त मज्जाले बुझिहाल्नुहुन्छ है त। ओके, यो सबै यताको लागि वार्म अप जस्तो पनि हो, बट
अनरिलेटेड पनि हुन सक्छ। यस्तो क्वेशनहरु तपाईलाई चाहिँ एमसीक्यू हरुमा सोध्न सक्छ, सर्ट क्वेशनहरुमा कुनै बीचमा गुछाइदिन सक्छ भन्ने कुरा हो है त। थर्ड क्वेशन भनेको हाम्रो यहाँनेरि के दिएको छ भने 5 log base 3x minus 3 log base 3x equals to log base 3 81 छ। अब यहाँनेरि यसलाई कसरी सल्भ गर्न सकिन्छ होला त, यसो हेरौँ है त। सोलुसनमा अब नियमहरु चाहिँ लेख्नु पर्छ है। अब यहाँनेरि के छ गिवन, म एकदम स्टेप वाइज गरिदिन्छु, राम्रोसँगले हेर्नु होला है। 5 छ, log base 3 छ, x छ minus 3 log 3x छ equals to log 381 भनेर छ है, log 381 भनेर छ। अब यहाँनेरि सिम्पली हामीले यसलाई के लेख्न सक्छौं हेर्नुस् है त, or log 3x को पावरमा 5 minus log 3x को पावरमा 3 equals to log 3 यो भनेको 3 को पावरमा 4। हामीले के थाहा छ, सिन्स log base a x को पावर n भनेको n टाइम्स log a x हुन्छ। यो नियम प्रयोग गर्यौं हामीले। अब सुल्टो उल्टो हुन्छ, यसलाई यो पनि लेख्न सकिन्छ, यसलाई यो पनि लेख्न सकिन्छ, केही फरक पर्दैन त। यसलाई यो उल्टो पाल्टो लेख्न सकिन्छ। ओके, अब अर्को यहाँनेरि log base 3 छ, x को पावरमा 5 डिवाइडेड बाइ x क्यूब इक्वल्स टु यहाँनेरि 4 log base 3 छ, 3 हुन्छ। अब यहाँनेरि हामीले कुन नियम प्रयोग गर्यौं त, सिन्स log base a x by y भनेको के हुन्छ, log base a x minus log base a y हुन जान्छ। यो नियम हामीले प्रयोग गर्यौं यहाँनेरि, यसमा यो नियम प्रयोग गर्यौं, यो त माथिकै नियम हुन गयो। ओके, अब यहाँनेरि कति आउन गयो, यो भनेको log base 3 x को पावरमा 5 minus 3 छ, अनि यो भनेको कति हुन्छ, 4 टाइम्स 1 हुन्छ। हामीलाई के थाहा छ, log base a छ भने यो 1 हुन्छ, a को पावर 1 भनेको 1। यहाँनेरि कति आउन गयो त, log base 3 x स्क्वायर आउन गयो, यहाँनेरि 4 छ। अब हामीलाई सिम्पली के थाहा छ भने log base 3x स्क्वायर भनेको के हो, 3 लाई 4 को पावरमा रेज गर्यो भने x स्क्वायर आउँछ भनेको हो कि हैन। 3 लाई 4 को पावरमा रेज गर्यो भने x स्क्वायर आउँछ भनेपछि बाइ डेफिनिसन भनेर लेखौं। बाइ डेफिनिसन के लेख्न सकिन्छ, 3 को पावर 4 भनेको x स्क्वायर हो, और x स्क्वायर भनेको मैले 3 को स्क्वायर लेख्न सके, यो भनेको 9 स्क्वायर हुन्छ। देयरफोर x को भ्यालु कति हुन जान्छ त, अब सिम्पली यहाँनेरि हेर्ने हो भने x को भ्यालु चाहिँ प्लस माइनस 9 हुन सक्छ। x को भ्यालु किताबमा एन्सर 9 मात्रै हुन सक्छ, तर प्लस माइनस 9 नै हुन सक्छ। किनभने हेर्नुस् त, यहाँ 9 को स्क्वायर भनेको 81 हो भनेपछि 3 को पावर 4 81 आयो, माइनस 9 को स्क्वायर भनेको पनि त 81 हो, माइनस 9 को स्क्वायर पनि 81 हो कि होइन, माइनस इन्टु माइनस प्लस भनेपछि त्यही भएर प्लस माइनस 9 हुन जान्छ। ओके, एकदम जरुरी क्वेशन हो है, यो एकदम जरुरी हो। ल, यसलाई यसरी नै लेख्ने, ठीक छ। यहाँनेरि जुन तरिकाले हामीले लेखेका छौं नि, यसलाई यही तरिकाले तपाईले यसलाई के गर्नु पर्यो त, प्रेजेन्ट गर्नु पर्यो है त। यो गरियो भने फुलमा फुल मार्क्स, केही टेन्सन छैन, मज्जाले फुलमा फुल मार्क्स आउँछ। ओके, म यसलाई मेटाइदिन्छु, तपाईले भिडियो पज गरेर एक्चुअली ठ्याक्कै यसलाई लेख्न सक्नुहुन्छ, र एकचोटी हेरेर अझै राम्रो त के हुन्छ हेर्ने, अनि त्यसपछि फेरि यसलाई के गर्ने त, रिभाइज गर्ने। ओके, अब एउटा अर्को क्वेशन बाँकी छ हाम्रो। क्वेशन के छ भने यहाँनेरि log अनि यहाँनेरि x प्लस 2 छ, र यतापट्टि log छ, जेनरली x छ, इक्वल्स टु log x प्लस 12 छ। अब यसमा के नियम प्रयोग गर्न सकिन्छ होला, सिम्पली सोलुसन गरे मैले। सोलुसनमा यहाँनेरि के छ त, log, कहिले यसरी झुकिन्छ है त, एउटै log लेख्नु पर्छ, x प्लस 2 प्लस log x हैन, यहाँनेरि l, यो भनेको log x प्लस 12 छ, और यहाँनेरि के लेख्न सकिन्छ, log x प्लस 2 टाइम्स x इक्वल्स टु log x प्लस 12 भनेर छ।
सिन्स हामीले के थाहा छ log base a m n भनेको के हुन्छ log base a m plus log base a n हुन जान्छ यो नियम अनुसार हो हैन यो n हुन जान्छ ओके यति भयो और यो भनेको एक स्टेप मैले बढाइदिए हैन त्यतिकै यो भनेको x² plus 2x आयो यहाँनेरि कति छ log x plus 12 छ अब जेनरली यदि यहाँ कुनै बेस थियो अब जेनरली 10 हुन्छ 10 होला यहाँ 10 छ यहाँ 10 छ है जेनरली यदि लग मात्र दिएको छ भने बेस 10 भनेर सपोज गरिन्छ भनेपछि सिम्पली के हो त 10 लाई यो पावरमा रेज गर्यो भने यो आउँछ रे 10 लाई यो पावरमा रेज गर्दा यो आउँछ एक तरिकाले हेर्दा यो भनेको के हो त बाइ डेफिनिसन एक तरिकाले हेर्दा बाइ डेफिनिसन भन्नु पर्दा बेस 10 गर्दाखेरि यो भ्यालु आइरहेछ जेनरली हामीले के भन्न सक्छौं त x² plus 2x भनेको x plus 12 सँग इक्वल हुनुपर्छ किनभने यहाँ जुन भ्यालु छ यसले इक्वल भ्यालु दिन्छ भने त यो दुईटा भ्यालु त इक्वल हुनु पर्यो भनेपछि x² minus x minus 12 equals to 0 x² minus 4x plus 3x minus 12 equals to 0 और लेख्नु होला यहाँनेरि पनि और लेख्दिनु होला और यहाँनेरि x minus 4 छ plus 3 x minus 4 equals to 0 छ और x plus 3 छ x minus 4 equals to 0 छ therefore यहाँबाट एउटा x को भ्यालु -3 आयो अर्को x को भ्यालु 4 आउन गयो एउटा x को भ्यालु -3 आयो तर के हामीले x को भ्यालु -3 मान्न पाइन्छ होला एक्चुअली चेक गरौँ सपोज यदि मैले -3 माने विचार गर्नुस् त यहाँ बेस a छ यहाँ -3 equals to सपोज यहाँ 10 छ अरे मानौ यहाँनेरि समथिङ a छ अब 10 को पावर a इक्वल्स टु -3 कहिले हुन्छ यो भ्यालु कहिले आउँछ यो कहिले पनि पोसिबल छैन भनेपछि यो जुन हाम्रो भ्यालु छ नि यो भ्यालु नेगेटिभ हुन पाउँदैन है यो भ्यालु जहिले पनि पोजिटिभ नै हुनु पर्छ के अरे यो भ्यालु जहिले पनि पोजिटिभ नै हुनु पर्छ नेगेटिभ हुन पाउँदैन कुनै पनि हालतमा यो भ्यालु नेगेटिभ हुँदैन त्यही भएर so the solution is के हो त x equals to 4 हो त्यो अनुसार भन्न सक्नुहुन्छ लेखिराख्न जरुरी छैन बट त्यो हुन जान्छ सिन्स भ्यालु अफ यो भ्यालु क्यान नेभर बी नेगेटिभ यो भ्यालु नेगेटिभ हुन पाउँदैन त्यही भएर जेनरली हामीले के भन्न सक्छौं त x को भ्यालु 4 मात्रै हुन्छ भनेर मान्न सकिन्छ ओके यदि क्लियर भयो ल ठीक छ अब हामी हाम्रो मेन क्वेशन्सहरु सक्यो ठीक छ अब हाम्रो मेन पोर्सन तिर हामी छिर्छौं है त मेन पोर्सन जुन क्वेशन्सहरु तपाईहरुलाई लङ क्वेशन्स भन्दा पनि हाम्रो सर्ट क्वेशन्सहरुमा सोध्न सक्छ है त 4 मार्क्सको क्वेशनहरुमा आउन सक्छ जेनरली अब यहाँको क्वेशन्सहरुले के बताइरहेको छ त के भन्न खोजिरहेको छ भन्ने कुरा हो यहाँनेरि दुईटा कुरा हामीले बुझ्न जरुरी छ एउटा हुन्छ ग्रोथ फंक्शन भनेको v equals to v naught e को पावर kt हुन्छ अर्को हुन्छ डिके फंक्शन त्यो भनेको के लेख्न सकिन्छ v equals to v naught e को पावर minus kt के भनेको रेट हुन्छ दुईटैमा t भनेको टाइम हुन्छ अब ग्रोथ फंक्शन भनेको जेनरली सपोज कुनै ठाउँमा ब्याक्टेरिया मान्छेमा ब्याक्टेरिया छिर्यो भने त्यो त ग्रो गरे गर्छ नि जस्तै पपुलेसनको कुरा एउटा ठाउँमा 1000 जना मान्छे थिए 10 सालपछि अब रोग व्याधि केही पनि लागेन मान्छे एकदम हेल्दी छन् भने त्यहाँनेरिको मान्छेहरुको त ग्रोथ हुन्छ नि हो ग्रोथलाई जनाउनको लागि यो युज गरिन्छ अब घट्ने क्रममा छ सपोज एउटा ठुलो रोग लाग्यो एउटा गाउँमा भने पपुलेसन त घट्दो रेटमा हुन्छ साथसाथै त्यो ठाउँमा चाहिँ विदेशी रेट एकदम ज्यादै बढिरहेको छ भनेपछि यो हुन जान्छ कुनै वस्तुको भाउ एकदम तल झरिरहेको छ भने यो युज गरिन्छ डिके फंक्शन भनेको चाहिँ कुनै कुरा एक्सपोनेन्शियली तल झरिरहेको छ यसरी तल झरिरहेको छ भने डिके फंक्शन हो ग्रोथ फंक्शन हो यसरी बढिरहेको छ भने ग्रोथ फंक्शन हो यो दुईटा इक्वेसन तपाईले लेख्नु होला यही यो कुराहरुमा चाहिँ यही दुईटा कुराहरु आउने हो अब यसको डेफिनेसनहरु त जेनरली लेखिराख्नु परेन बट यो दुईटा कुराहरु युज हुन्छ भन्ने कुरा हो है त ओके ल अब हामी क्वेशन नम्बर 1 बाट सुरु गरौँ तल हेर्नुस् त के दिएको छ द पर्सेन्टेज अफ पीपल पोजेसिङ अ मोबाइल फोन 10 years आफ्टर इट वाज लन्च इज मोडल्ड बाइ
y equals to 80 minus 60 e को power minus 0.2%. Find percentage of people using phones at the time of launching र 5 years after launching भनेको छ. ओके, भेरी ब्युटिफुल क्वेसन, एकदम सजिलो क्वेसन. सोलुसनमा हामीले के दिएको छ त, यो एउटा इक्वेसन दिएको छ अथवा हाम्रो मोडलिङ गर्ने फंक्सन दिएको छ. यो फंक्सनले चाहिँ के गर्दो रहेछ त, कति प्रतिशत मानिससँग चाहिँ मोबाइल फोन छ त, त्यो मोबाइल फोन छ भन्ने कुरा छ. अब यहाँनिर लेखौं त गिवन इक्वेसन भनेर लेखौं. डीके इक्वेसन पनि लेख्दा हुन्छ किनभने त डीके इक्वेसन छ. y इक्वल्स टु 80 माइनस 60 e को पावर माइनस 0.2 t भनेर चाहिँ यसलाई 1 भनेर मानौं, a भनेर मानौं किनभने 1 युज हुन्छ. अब यसले के भनिरहेछ, यसले चाहिँ पर्सेन्टेज दिन्छ है. यो इक्वेसनले जुन भ्यालु निकाल्छ त्यो पर्सेन्टेजमा हुन्छ, प्रतिशतमा हुन्छ. त क्वेसनले त्यही भनेको छ, द पर्सेन्टेज अफ पिपल भनेको छ कि छैन. अब पहिलो कुरा के सोधेको छ, फाइन्ड पर्सेन्टेज अफ पिपल युजिङ फोन्स एट टाइम अफ लन्चिङ. अब यो टी भनेको चाहिँ वर्षमा छ है, हामीलाई क्वेसनमा भनेको छ टी इयर्स भनेको छ नि, भन्छ यो टाइम चाहिँ वर्षमा छ. यो माइनस 0.2 भनेको चाहिँ रेट हो. अब माइनस 0.2 भनेको घट्दो रेटमा छ नि त, हैन त, हो त्यो भनिरहेको छ. ओके, अब के छ त, फाइन्ड पर्सेन्टेज अफ पिपल युजिङ फोन्स एट द टाइम अफ लन्चिङ. अब पहिलो के लेख्नु पर्यो, एट टाइम अफ लन्चिङ, एट टाइम अफ लन्चिङ t इक्वल्स टु 0 हुन्छ. सो के हुन जान्छ, इक्वेसन ए इज के हुन्छ, y इक्वल्स टु 80 माइनस 60 e को पावर माइनस 0.2 इन्टु 0. यो भनेको कति आउन जान्छ, 80 माइनस 60 e को पावर 0. यो भनेको 80 माइनस 60 आयो, यो 1 हुन्छ भनेको 20%. देयरफोर एट टाइम अफ लन्चिङ के रहेछ त, कति प्रतिशतले युज गर्दो रहेछ. देयरफोर कन्क्लुजन लेख्ने, एट द टाइम अफ लन्चिङ 20% people used the phone लेख्ने है त, used the phone भनेर लेखेँ मैले. दोस्रोमा के छ, 5 years after launching भनेको 5 years after launching छ. 5 years after launching भनेको कस्तो, t equals to 5 years भनेको छ भनेपछि. सो इक्वेसन ए इज भनिरहेको छ, y इक्वल्स टु 80 माइनस 60 e को पावरमा माइनस 0.2 इन्टु 5. यो भनेको कति आउँछ, 80 माइनस 60 e को पावरमा माइनस 1. अब तपाईले आफ्नो क्याल्कुलेटरमा हाल्न सक्नुहुन्छ. e को पावर माइनस 1 भनेपछि यहाँनिर कति आउँछ, 80 माइनस 60 इन्टु 60 डिभाइडेड बाई e गरे पनि हुन्छ हैन, 60 डिभाइडेड बाई यहाँनिर e गरे पनि हुन्छ. यो भ्यालु भनेको 57.93% आउँछ है त. कति आउने रहेछ, यो भ्यालु भनेको चाहिँ 57.93% आउँछ. भन्छ लन्चिङको 5 वर्षपछि, लन्च गरेको 5 वर्षपछि के छ त, यो जेनरली 57% ले युज गर्न थालेछ. जेनरली कस्तो हुन्छ, सुरुमै लन्च, आइफोन होइन नि त हैन, सुरुमै लन्च गरेको समयमा जेनरली थोरै हुन्छ, पछि बढ्दै जान्छ, फेरि त्यो हाइपबाट तल घट्दै जान सक्छ भन्ने कुरा हो. बट अब यहाँनिर यसो हेर्दाखेरि यो पोर्सन डिके छ हैन, यो घटिरहेको छ. अनि यो 80 छ नि, 80 माइनस यो भ्यालु भयो नि भनेपछि यो के भइरहेछ त, यो घटिरहेको छ भने चाहिँ ओभरअल y बढिरहेछ नि त. कुरा बुझ्यो. हामीले सुरुमा के सोच्यौं, ओके यो डीके इक्वेसन हो, बट हेर्दै जाँदा के भयो त, टाइम बढ्दै जाँदाखेरि भ्यालु बढिरहेको छ. अब जति जति तपाईले टाइम बढाउँदै जानुहुन्छ नि, y को भ्यालु इन्क्रिज हुँदै जान्छ, किनभने यो भ्यालु त डिक्रिज हुँदै जान्छ. अभियस कुरा, यो डिक्रिज हुँदै जान्छ, y इन्क्रिज हुँदै जान्छ. हो, यसरी कन्क्लुजन निकाल्दै जानु, यसरी आफुलाई एडाप्ट गर्दै जानु के. ओके यसले यो भनिरहेछ, कसरी निक्ल्यो होला, के होला, यो सबै कुरा बुझ्दै जानुपर्छ क्या. अनि हाम्रो नलेज के हुँदै जान्छ त, इन्क्रिज हुँदै जान्छ. ओके, ल अब 2 नम्बरको क्वेसन हेरौँ है त. मैले मेटाइदिन्छु. 2 नम्बरको क्वेसनमा हेरौँ. इफ द डिमान्ड ल, डिमान्डले कहिले छोड्दैन है. इफ द डिमान्ड ल फर द प्रोडक्ट इज गिवन बाई p इक्वल्स टु 625 छ, अनि लग बेस e छ, अनि q प्लस 1 छ, वेयर p is price and q is quantity. Find the price when quantity demanded is 12 units and also find the quantity demanded when price is 15. अब सोलुसनमा गिवन इक्वेसन लेखौं.
गिभन इक्वेसन इज भनेर छ के दिएको छ p इक्वल्स टु 625 log बेस e p प्लस 1 छ यसलाई मैले a भनेर माने ठीक छ। अब के भनेको छ फाइन्ड प्राइस व्हेन क्वान्टिटी डिमान्डेड इज 12 भनेको छ। अब 1 नम्बरमा के लेख्यो भने व्हेन q इक्वल्स टु 12 युनिट्स भनेर लेख्दौ। q को भ्यालु 12 युनिट्स छ, p भनेको कति हुन्छ 625 log बेस e अनि यहाँनेरि 12 प्लस 1 हुन जान्छ, सरी यो q होला है, यो q हो 12 प्लस 1 यो भनेको कति आयो 625 log बेस e 13 आउन गयो। अब यो कुरा तपाईले आफ्नो क्याल्कुलेटरमा क्याल्कुलेट गर्नु पर्यो। जेनरली तपाईको क्याल्कुलेटरमा चाहिँ बेस e क्याल्कुलेट गर्ने भनेको ln ले क्याल्कुलेटर छ, अघि हामीले भनेको थियौं नि, भने चाहिँ के गर्नु पर्यो 625 इन्टु ln 13 गर्नुभयो भने 1603.09 भनेर आउँछ। यो भनेको चाहिँ मैले के लेखे सिम्पली देयरफोर p इक्वल्स टु रुपीज 1603.09 पनि लेख्दिनु। ओके 1603.09 नै आएको 1603.09 यति भ्यालु चाहिँ आउनु गयो भनेपछि व्हेन क्वान्टिटी डिमान्डेड इज 12 युनिट्स प्राइस इज 1603.09 भनेर लेख्दिने। अब दोस्रोमा अब हाम्रो अर्को कुरा के भेट्नु पर्ने छ 12 युनिट्स पर अल्सो फाइन्ड द क्वान्टिटी डिमान्डेड। यो चाहिँ ठ्याक्कै यहाँनेरि 17 लगभग 50 छ है, 1750 रुपियाँ हुँदा कति हुन्छ भन्ने कुरा जेनरली यसले सोधिरहेको छ। अब यसो टेन्टेटिभली एन्सर पनि निक्लिन्छ, लगभग 15 वटा जति युनिट्सहरु भनेर निस्किन्छ, त्यही पनि निकालौं। दोस्रोमा के छ त व्हेन p इक्वल्स टु 1750 के हुन्छ 1750 इक्वल्स टु 625 log बेस e अनि यहाँनेरि के हुन्छ q प्लस 1 हुन्छ, q प्लस 1। अब यो भनेको के हुन्छ और log बेस e q प्लस 1 भनेको 1750 डिवाइडेड बाइ 625 डिवाइड गरौँ 1750 डिवाइडेड बाइ 625 भनेको तपाईको लगभग 2.8 आउन जान्छ। अब यो भनेको e लाई 2 को पावर 8 मा लाँदाखेरि के हुन्छ त q प्लस 1 हुन्छ। बाइ डेफिनिसन के हुन जान्छ e को पावरमा 2.8 भनेको q प्लस 1 हुन जान्छ। अब e को पावरमा लगभग 2.8 भनेको 16.44 आउँछ, यो भनेको 16.44 माइनस 1 भनेको q को भ्यालु 15.44 आयो, लगभग यो भनेको कति हो त 15 हो हैन त। म्हणजे लगभग 15 वटा चाहिँ के बन्द रहेछ त क्वान्टिटी चाहिँदो रहेछ भन्ने कुरा हो है त, लगभग 15 वटा क्वान्टिटी चाहिन्छ। फाइनली तपाईले यहाँले केही कन्क्लुजन लेख्न सक्नुहुन्छ, केही पनि समस्या हुँदैन। ओके यति क्वेशन्सहरु हामीले सल्भ गर्यौं। अब जाउँ हामी 3 नम्बरको क्वेशनमा है त। 3 नम्बरको क्वेशनमा क्वेशन यस्तै हुन्छ है, गाह्रो हुँदैन, एकदम सजिलो हुन्छ। क्याल्कुलेटर राम्ररी चलाउन जाने र हिसाब राम्ररी गर्न जाने भने मज्जाले भ्यालुहरु मिलिहाल्छ। ओके अब 3 नम्बरको क्वेशन पढ्नु त एक्चुअली के दिएको छ सपोज द सप्लाई अफ युनिट्स अफ अ प्रोडक्ट एट प्राइस p रुपीस पर युनिट इज गिवन बाइ यति। p इक्वल्स टु 50 10 ln भनेको चाहिँ बेस e भन्ने कुरा हामीले थाहा छ। फाइन्ड द प्राइस व्हेन 33 युनिट्स अफ प्रोडक्ट आर बी प्रोड्युस्ड इफ प्राइस इज 125 हाउ मेनी युनिट्स अफ प्रोडक्ट विल बी प्रोड्युस्ड। अब सुरुमा यहाँनेरि लेखौं गिवन इक्वेसन के छ हाम्रो, यहाँनेरि गिवन इक्वेसन भनेर लेखौं। गिवन इक्वेसन के कति छ त हाम्रो p इक्वल्स टु 50 प्लस 10 ln 3x प्लस 1 छ, यसलाई मैले a भनेर मानिदिन्छु। ओके यति छ। हामीले अघि भर्खरै कुरा गर्यौं ln भनेको बेस e हुन जान्छ। फाइन्ड द प्राइस व्हेन 33 युनिट्स अफ प्रोडक्ट बी प्रोड्युस्ड सिम्पली 1 भनेर मान्दियौ। र यहाँनेरि के दिएको छ सपोज द सप्लाई अफ प्रोडक्ट्स। अब x भनेको जेनरली के हो त क्वान्टिटी हो है त। अब सिम्पली तपाईले के लेख्न सक्नुहुन्छ व्हेन x इक्वल्स टु 33 युनिट्स के हुन जान्छ p इक्वल्स टु 50 प्लस 10 ln 3 इन्टु 33 प्लस 1 हुन्छ। यो भनेको 50 प्लस 10 ln यो कति हुन्छ 3 इन्टु 33 99 100 हुन जान्छ है। यो बेस e छ नि, ln भने चाहिँ बेस e हुन्छ, तपाईलाई थाहा छ। यो 100 हुन जान्छ, यो भनेको लगभग 4.61 आउँछ है। 10 प्लस 10 टाइम्स 4.61। अब 4.61 इन्टु 10 प्लस 50 भनेको कति आउँछ त यो भनेको रुपीज 96.1 आउन जान्छ। भनेपछि सिम्पली यहाँनेरि के भयो त
33 युनिट्स अफ प्रोडक्ट प्रोड्युस हुँदाखेरि कति आउँदो रहेछ 96.1। त्यो चाहिँ कन्क्लुजनको रूपमा लेख्नु होला कि जब 33 युनिट्स व्हेन 33 युनिट्स अफ प्रोडक्ट बी प्रोड्युस्ड देन प्राइस पर युनिट भनेको लगभग कति भयो त 96.1 हो। किनभने सिम्पली यहाँनिर पी भनेको प्राइस पर युनिटै भनिरहेछ, अरु केही गर्नु परेन। अब इफ प्राइस इज ₹125 हाउ मेनी युनिट्स अफ प्रोडक्ट विल बी सप्लाइड भनिरहेछ। दोस्रोमा के छ व्हेन P equals to ₹125 125 equals to 50 plus 10 ln 3x plus 1 छ। 125 minus 50 भनेको कति आउँछ 75 divided by 10 equals to ln 3x plus 1 छ। अब यो भनेको यहाँ बेस e छ नि भनेपछि e लाई 75 by 10 को पावरमा रेज गर्न 3x plus 1 आउँछ। बाइ डेफिनिसन लेख्ने मैले यहाँनिर बाइ डेफिनिसन भनेर लेखे। यो भने के आउँछ e को पावरमा 75 by 10 भनेको 3x plus 1 हुन्छ। और यहाँनिर के हुन्छ 3x भनेको e को पावर 7.5 e को पावरमा 7.5 minus 1 भनेको 1807 हुन्छ। 1807 हुन जान्छ। अब यसलाई 1807 लाई 3 ले डिवाइड गरौ भने लगभग 602 आउँछ। देयरफोर x भनेको 602 युनिट्स हुने भयो। ठीक छ भनेपछि प्राइस पर युनिट 125 हुँदाखेरि कति हुने रहेछ 602 युनिट्स हुने रहेछ। यसो हेर्दाखेरि कुरा ठिकै जस्तो पनि हुन सक्छ। ओके यो भयो है त। ओके ल यति काम गरियो, यति कामहरु भयो है त हाम्रो। ल यति हामीले क्याल्कुलेसन गर्यौं। ln भनेको सामान्यतः बेस e नै मानिन्छ है त, त्यही भएर मैले यसरी गरे। ओके 4 नम्बरको कुरामा हेरौं त। अब मैले मेटाइदिए फेरि एकचोटी तपाईले हेरेर गर्न सक्नुहुन्छ है। 4 नम्बरको कुरामा हेरौं। अब हाम्रो लास्ट क्वेशन छ 4 नम्बरको। एज्युम दैट द पपुलेसन अफ सर्टेन सिटी इन्क्रिजेस एक्सपोनेन्शियली इफ द पपुलेसन इन द इयर 2005 वाज 2,40,000 भन्यो 24 लाख 24 लाख छ हैन त 100,000 1000 लाख 10 लाख and the growth rate of population is 3.2% per year. Estimate population in the year 2010 भनेको छ। अब सुरुमा यहाँनिर मैले लेख्छु इनिशियल पपुलेसन। हेर्नुस् है त यसमा इनिशियल पपुलेसनलाई केले मानिन्छ 2005 को पपुलेसनले इनिशियल पपुलेसन मानिन्छ। यसलाई मैले p नट माने 2400000 यो इनिशियल पपुलेसन भयो। त्यसैगरी ग्रोथ रेट पपुलेसन ग्रो भइरहेको छ। ग्रोथ रेट लाई मैले के भनेर मानिदिन्छु 3.2% छ नि। यसलाई 3.2 डिवाइडेड बाइ 100 गर्ने यो भनेको 0.032 हुन जान्छ हो। यो भनेको 3.2 लाई 100 ले डिवाइड गर्दा 0.032 हुन जान्छ। अब आफ्टर t इयर्स यहाँ लेख्ने इक्वेसनै बनाउनु पर्यो के। population will be p equals to p naught e को पावरमा kt यो हुन जान्छ। अब यो भनेको कति हुन्छ p naught भनेको 2400000 e को पावरमा 0.032 t हुन जान्छ। अब what will be the population in the year 2010 भनेको 2005 पछि 2010 मा कति वर्ष पछि छ 5 वर्ष छ भनेपछि आफ्टर 5 इयर्स गर्दाखेरि के हुन जान्छ t equals to 5 हुन जान्छ। p को भ्यालु कति हुन्छ 2412345 e 0.032 into 5 हुन जान्छ। सिम्पली क्याल्कुलेट गरौँ। यहाँनिर e को पावरमा 0.032 into 5 into 2412345 यो भनेको लगभग कति आउन जान्छ त यहाँनिर 2816426 आउन जान्छ। अब उताडिको पोइन्ट नलेख्दा हुन्छ। कति आउन गयो त 28,16,426 पपुलेसन हुने रहेछ। यसरी हामीले यो हिसाब गर्न सक्छौं। ओके ल यसरी चाहिँ हामीले हाम्रो च्याप्टर एक्सपोनेन्शियल एन्ड लोगारिथमिक फंक्शन्सहरु पनि सकिसकेका छौं। यसको महत्त्वपूर्ण क्वेशन सल्भ गर्ने तरिका फर्मुला सबै कुराहरु हामीले सकिसकेका छौं। र तपाईहरुले यस्तै अरु भिडियोज हेर्नको लागि हाम्रो च्यानल नेपाल अनलाइन स्कुललाई सब्स्क्राइब गर्नु होला। यसमा बेल आइकन छ, बेल आइकन दबाउनु होला किनभने अकाउन्ट, इकोनोमिक्स, फाइनान्स यो सबै विषयहरुको महत्त्वपूर्ण प्रश्नहरु, महत्त्वपूर्ण क्वेशन्सहरु अकॉर्डिङ टु न्यू सिलेबस हामीले भिडियो धमाधम बनाइरहेका छौं। साथसाथै यसलाई शेयर गर्नु होला। एक्लै पढ्न उभो लागिन्छ त साथीले सिकाउनु पर्यो, साथीले सिकाएपछि साथीले फेरि तपाईलाई सिकाउँछ।
तपाईले फेरि साथीलाई सिकाउनुहुन्छ, सजिलो हुन्छ नि त, पढ्न सजिलो हुन्छ है। हो यसको कारण चाहिँ सेयर पनि गर्नु होला र हामीले जुन काम गरिरहेछौँ त्यो काममा तपाईहरुको हामीलाई भरपूर सहयोग चाहिएको छ। हरेक विद्यार्थीमा यो कुरा पुर्याउन जरुरी छ। सबै विद्यार्थीलाई भन्न जरुरी छ कि नेपाल अनलाइन स्कुलले चाहिँ विद्यार्थीहरुको लागि फ्री एजुकेसनल प्लेटफर्म एस्टाब्लिश गरेको छ, जसको कारण चाहिँ विद्यार्थीले फ्री एजुकेसन, क्वालिटी एजुकेसन पाउन सकोस् है त। ल आजको लागि यति नै। अब नेक्स्ट क्लासमा हामीले अर्को इम्पोर्टेन्ट च्याप्टर डिफरेन्सिएसनको बारेमा स्टडी गर्छौं। इन्टिग्रेसन धेरै कुराहरु बाँकी छ, यात्रा अलिकति धेरै नै लामो छ, टेन्सन नलिनु, म छु, हाम्रो टिम छ तपाईहरुको साथको लागि। थ्यांक यू सो मच फर वाचिङ।